अब उठ्ने सन्दर्भमा हिजोसम्म हामी अनुसन्धानकै क्रममा थियौँ र अहिले पनि हाम्रो अनुसन्धान सकिरहेको छैन. अनुसन्धानको निष्कर्ष सबै कुराहरू त्यो सन्दर्भमा हिजो हाम्रो अनुसन्धानले नेतृत्व गर्नुभएको हाम्रो स्कुलको प्रहरी प्रमुखले धेरै कुराहरू जानकारी गरेर राख्नु भएको थियो. जसरी हामीले प्रारम्भिक अवस्थादेखि नै अनुसन्धानमा देखाएको संवेदनशीलता, पदारुकता र हाम्रा परिक्रमण भएका सम्पूर्ण संरचना संयन्त्रहरूको परिणामस्वरूप र स्थानीय मान्छे स्थानीय पीडितहरू सबैको सहयोग र समन्वयले चाहिँ हामी अपराधीसम्म पुग्न सफल भएका छौँ र अपराधको घटनामा संलग्न व्यक्तिसँग हामी पुग्नसम्म सफल भएका छौँ र अब यो सब व्यवस्थापन गर्ने सन्दर्भमा घर परिवारका मान्छेहरूसँग कुरा भइरहेका छ. केही कुराहरूमा उहाँहरूको केही जिज्ञासा केही कुराहरू थियो होला, त्यो जिज्ञासाहरूको बारेमा पनि अनुसन्धानबाट र सुरक्षा निकायहरूले आफ्नो तर्फबाट गर्नुपर्ने कुराहरू गरिराख्नु भएको छ र मैले तयार गरिरहेको छु. मेरो विचारमा यो सब धेरै दिन रहँदैन, उहाँहरूले चाहिँ सब बुझ्नको लागि आवश्यक तयारी गरिराख्नु भएको छ. अब अर्को कुरा, यो अनुसन्धानमा चाहिँ जुन फोरेन्सिक रिपोर्ट थियो त्यो काठमाडौँ पठाएको, त्यो आउनेछ. मैले यो विषयमा प्लिज किनभने अब कुन कुन रिपोर्ट आयो, कुन कुन रिपोर्ट आएन, के के अनुसन्धानमा राखेका छन् भन्ने कुरो म प्रत्यक्ष रूपले अनुसन्धानको लागि आवश्यक पर्ने वातावरण र व्यवस्था चाहिँ यो पक्ष जिल्लामा अपराधको घटना घटिसकेपछि त्यो अपराधलाई अनुसन्धान मार्फत निष्कर्षमा पुर्याउनको लागि आवश्यक वातावरण मात्र बनाइदिने मेरो भूमिका भएको र त्यही भूमिका मैले निर्वाह गरेकोले के प्राप्त भयो, के प्राप्त भएनन्, कति दिनमा के आउँछ भन्ने कुरो यो अनुसन्धानसँग सम्बन्धित विषय भएको हुनाले मैले यो बारेमा धेरै कुराहरू मलाई भन्न उपयुक्त जस्तो मलाई लाग्दैन सर, र मलाई जानकारी पनि हुँदैन यो विषयमा. अब अन्तिम प्रश्न, यो जुन बैतडीमा जुन एउटा असहज एउटा त्रासको वातावरण छायो यो घटनापछि, अब यो सहज कसरी हुँदै जाँदैछ? यो एकदमै नघट्नु पर्ने जघन्य अपराधको घटना घट्यो. त्यो घटना घटिसकेपछि जनमानसमा एक किसिमको त्रास र भय पैदा उत्पन्न हुने नै भयो र त्यो भय र जनत्रासलाई चाहिँ निवारण गर्नको लागि हामीले छिटोभन्दा छिटो त्यो किसिमको अपराधमा संलग्न व्यक्तिलाई कानुनको कटघरामा उभ्याउनु जरुरी थियो र त्यो उभ्याउन हामी सफल भएका छौँ र आम जनसमुदायलाई पनि यस्ता किसिमका जुनसुकै जघन्य घटना घटाउने व्यक्ति अपराधी जोसुकै भए पनि प्रहरी प्रशासन कानुनको दायरामा ल्याउन सक्षम हुन्छ र स्थानीय मान्छेहरूलाई पनि आवश्यक सुरक्षा व्यवस्था कायम गर्ने सुरक्षाको अनुभूति दिलाउन चाहिँ हाम्रो प्रयास जारी छ र त्यतातर्फ हामी सफल हुन्छौँ.